पुस एक गतेदेखि लागू हुने गरी तत्कालीन स्वास्थ्य मन्त्री गगन कुमार थापाले निजी अस्पतालले पनि 10% बिरामीलाई निशुल्क उपचार गर्नुपर्ने बाध्यताकारी निर्णय गरे। तर उक्त निर्णयले चर्चा मात्र बटुल्यो, लक्षित वर्गसम्म यसको पहुँच पुगेन। अझ अधिकांश लक्षित वर्ग निजीमा पनि निशुल्क उपचार पाइन्छ भन्नेमा अनभिज्ञ छन्। सुनेको पनि छैन, म त फर्स्ट टाइम यहाँ लिएको, अहिले थाहा छैन त्यति। कार्यकर्ताको बिचमा अलि चाहिँ जो चाहिँ अलिकति बुझ्ने जान्ने बुझ्ने सुन्ने खालको मान्छेहरूको बिचमा मात्र पुगेका छन्, विपन्न वर्गको बिचमा त पुगेकै छैन यो कुरा। राजनैतिक कार्यकर्ता र पहुँचवालाहरू नै स्वास्थ्य मन्त्रालयबाट विपन्नको सिफारिस लिएर कार चढेरै उपचार गर्न आउने गरेको निजी अस्पतालहरू हाक्का हाकी बताउँछन्। सर्वसाधारणमा निजी अस्पतालमा पनि निशुल्क उपचार पाइन्छ भन्ने सूचनाको अभावले नियम लागू भएको 7 महिना बित्दा पनि निजीमा निशुल्क उपचार लिएको बिरामीको तथ्याङ्क औँलामा भाँच्न सकिन्छ। सरकारको निर्णयमा निजी अस्पतालले साथ दिँदै आए पनि लक्षित वर्गले सेवा नपाएर पहुँचवालाहरू नै सिफारिस लिएर आउने गरेको नर्भिक अस्पतालका कार्यकारी निर्देशक राजेन्द्र बहादुर सिंह बताउनुहुन्छ। प्रश्न कहिले कहिले के आउँदो रहेछ भने 4 दिन 5 दिन भर्ना भएर बसेर औषधि गरिसके भने पछि गएर म फ्री भनेर पनि आउँछ। यसले गर्दाखेरि त्यो म्यानिपुलेसन होला, सही मान्छे नपाउला, सरकारले सोच अनुसार वा हस्पिटलले गरेको सेवा अनुसार नहोला, त यसलाई एउटा नीति चाहिँ सरकारले स्ट्रङ नीति बनाउनु पर्छ। पुस एक गतेदेखि 7 महिनामा नर्भिक अस्पतालले 11 जनाको निशुल्क उपचार गरेको छ। यस्तै ग्रिन सिटी अस्पतालले 34 जनाको निशुल्क उपचार गरेको छ। अस्पतालको ढोकामै विपन्नको उपचार विवरण टाँसेर राखेको ग्रिन सिटी अस्पतालका प्रशासन प्रमुख मनिष दवाडीका अनुसार निर्देशिकामा 10% शैया बराबरको सेवा निशुल्क भनेको, तर कुन कुन उपचार शल्यक्रिया र औषधि लगायतमा हो भन्ने स्पष्ट नभएको बताउनुभयो। केही हदसम्म छ, अब जस्तै हामीलाई मान्यता प्राप्त संस्थाबाट सिफारिस भएर आएपछि ऊ विपन्न हो होइन अथवा ऊ चाहिँ उसलाई हामीले निशुल्क गर्नुपर्ने हो कि होइन हामीले फर्दर भेरिफाई गर्दैनौँ। तर अब सिफारिस हिसाबले मान्छेहरू आएको हामीले उनीहरूको जेनरल बडी ल्याङ्ग्वेज अब्जर्भ गर्दाखेरि अलि सम्पन्नै भएका मान्छेहरू पनि हामीसँग फ्री सर्भिस लिन आएको चाहिँ हामीले पाएका छौँ। तर अब हामीले भनेको डकुमेन्टेड हिसाबले चाहिँ उहाँहरूले सिफारिस लिएर आउनुहुन्छ भने हामीले गरिदिन्छौँ। त्यसो त काठमाडौँका केही अस्पतालले बिरामी भर्ना गर्नु अगावै सिफारिस माग्ने गरेका छन्, जसको कारण विपन्नले ऋण खोजेरै उपचार गर्नुपर्ने बाध्यता यथावत छ। त्यस्तै सुरुवाती समयमा केही बिरामीको उपचार गरे पनि विगत 4 महिनादेखि मेडिकेयर अस्पतालले एउटा बिरामीको पनि निशुल्क उपचार गरेको छैन। 1 गतेबाट लागू हुने गरी स्वास्थ्य मन्त्रालयले निजी अस्पतालले पनि 10% बिरामीको लागि निशुल्क उपचार गर्नुपर्ने भन्ने निर्णय त्यति प्रभावकारी भएको देखिँदैन। विपन्न वर्गको नाममा सम्पन्न वर्गले नै सिफारिस लिएर आएर उपचार गरेको हामीले पाएका छौँ, र सरकारको निर्णय जुन हिसाबले विपन्न वर्गको लागि लक्षित थियो त्यो प्रभावकारी भएन भनेर चिकित्सक र निजी अस्पतालहरूले नै भनिरहेको अवस्था छ। News 24 लागि क्यामेरामा MK श्रेष्ठका साथ TV जर्नलिस्ट रिया भण्डारी, काठमाडौँ।